रेडियो गराउन चाहन्छौँ कि जो चार सभासदहरूले आज उहाँहरूले एउटा पत्रचार गरे बापत विशेष सो पत्रलाई पनि जिल्ला समितिले केन्द्रमा फरवर्ड गरे पश्चात केन्द्रको एउटा निर्देश बमोजिम आज पुनः उहाँहरू तपाईँको फरवर्ड गरे पश्चात त्यस उसले गर्दाखेरि उहाँहरूले एउटा आफ्नो स्वेच्छ किन आवश्यक यो जनताले मागेको समयको फल माग हो र यो जनताले दिएको नै यो सेवा गर्नु भनेको जो राजनीतिक सत्तामा छ उनीहरूलाई क्वेसन गर्नु हो. तपाईँ अगाडि आउनुभयो क्वेसन गर्ने भनेर अहिले पछाडि जित्नुको लागि मात्रै निर्दलीय उम्मेदवार भएर चुनाउ मैदानमा आएको कि भन्ने शङ्का गर्ने ठाउँ थोप्रो छोड्या आज दिइराखेका छौँ. काहीँ न काहीँ तपाईँलाई जिताउनको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाहेक पनि समष्टिमा न्युट्रल मान्छेहरूले पनि तपाईँलाई समर्थन जनाएको हो. काहीँ न काहीँ समष्टिवासीलाई धोका दिएको जस्तो लाग्दैन यति बेला आएर हुन्छ. भारतीय प्रजातान्त्रिक मोर्चाकै तपाईँ फेरि त्यही पार्टीमा नै तपाईँ पनि सामेल हुनुहुँदैछ किन? यो तपाईँको र अहिले यहाँ अब जोइन गर्दैछु पार्टीमा आएको छु यहाँ है र जनताकै इच्छामा र जनताहरूसँगै बसेर सल्लाह गरेर म यहाँ छु. होइन जनताले त जितेर तपाईँलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनु त भनेको थिएन होला. काहीँ न काहीँ तपाईँ त एकल भएर पनि लालकोटेमा फाइट गरेर पनि जनताको जनआकाङ्क्षा त पुरा गर्नु सक्नुहुन्थ्यो. आज आएर किन पार्टीको झन्डा पुग्नु पऱ्यो? र मेरो भनाइ छ अब जनतासँग बसेँ, जनतासँग बसेर बात गर्दाखेरि मेरो टिमहरूसँग बसेर र त्यो प्रकारले म यहाँ आएको छु. हजुर, म 38 नम्बर समष्टिको एउटा निर्दलीय उम्मेदवार कुमार शर्मा अनि आज म निर्दलीय उम्मेदवारको रूपमा एउटा विजय हासिल गरेर यहाँ तपाईँहरूको सामुमा खडा छु. अनि मेरो मलाई आज आएर किन निर्दलीय भएर आउनु पर्यो भन्ने कुरा एउटा प्रश्न पनि भइरहेछ र त्यसमा चाहिँ म के भन्न चाहन्छु भने मैले जसले 2017 आएर 22 जसले प्रतिनिधि गरेँ आज जसले सरकार चलायो र प्रतिनिधि जसले गर्यो उहाँ काम गराइ छ त्यो काम गराइलाई नै जनताले असन्तुष्ट जनाएरै आज जनताले मलाई निर्दलीय उम्मेदवारको रूपमा खडा हुनुपर्छ भनेर उहाँहरूले एउटा सोच बनाउनु भयो मेरो 38 नम्बरको समस्त जनताले. अनि मैले कुरालाई नै सिरोपर राख्छु अनि अहिले आएर फेरि जनतालाई भिक्टिम बनाउनुको लागि त पार्टीमा आउनुभएको. हेर्नुहोस्, म एक्लैले सरकार चलाउन सक्दिनँ, सरकार म होइन. अनि सरकार प्रजातान्त्रिक मोर्चा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सरकार गठन गर्दैछ अनि म एक्लै एउटा सभासद भएर अलग्गै बसेर मैले जनताको इच्छा र आकाङ्क्षा मलाई भिक्टिम बनाएको छैन. अनि मैले टिकटको लागि पनि जोड गरेको थिइनँ अनि म एउटा कागेको बासी हुँदाखेरि कागेलाई एबिसिडी जो होस् कागेलाई एउटा टिकट हुनुपर्छ भन्दा टिकट मा कतै भूल भ्रान्ति भयो होला. अनि मलाई कागेकै जनता अनि लिङ्से लिङ्से खाएको अनि लाभाबाट पनि मलाई एउटा समाचार आयो कि तपाईँ एउटा डेमोक्रेसीमा तपाईँको नि एउटा अधिकार लाग्छ अनि तपाईँ उठ्नुपर्छ र हामी तपाईँलाई जिताउँछौँ भने साँच्ची नै जनताले नै आज मलाई बहुमत भोट दिएर जिताउनु भयो. म आज एक्लै बसेर म आज इन्डिपेन्डेन्ट भएर मैले एक्लै बसेर मैले गर्नुभन्दा म एउटा सरकारसँग मिलेर बसेँ भने मैले जति पनि कमिटमेन्ट दिएको थाक थाक बसेर गएको छ त्यो
जित्ने तपाईँको जनाधार हो है, जितेपछि त तपाईँले त्यहाँ गएर आफ्नो अधिकार त माग्ने हक छ नि तपाईँको, कसरी तपाईँ यो गर्नु सक्दिन होला भन्ने तपाईँले कसरी महसुस गर्नुहुन्छ? हेर्नुहोस्, अब एउटा कुरा के हुन्छ भने एउटा टिम हुनु पऱ्यो नि त, एउटा टिम हुनु पऱ्यो, एउटा टिम भएपछि काम गर्नु सजिलो पर्छ। अनि म एक्लै बसेर मैले काम गरेँ अगाडि बढाउनेछु। जुन पार्टीले नेतामा पार्टीमा नै चिठी लेखी लेखी फेरि जिटिएमा नै त्यही पार्टीमा नै जान्छु भनेर भन्नु जनतालाई होला होइन? हेर्नुहोस्, कुरा के हुन्छ भने अब यो कुरा चाहिँ के हुन्छ भने आज मैले पनि यो कुरा गर्दैछु, आज डिस्ट्रिक्टबाट जुन चाहिँ यहाँहरू सरहरू नै हुनुहुन्छ, एउटा कालेबुङ डिस्ट्रिक्टमा हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा रिगार्डिङ राख्नु पर्थ्यो कि त्यो त्यहाँनिर नारी मोर्चाको एक्टिभ छ छैन, युथहरू एक्टिभ छ छैन, प्यारेन्ट्सपट्टि यो कुरो चाहिँ आज आएर हाम्रो जिल्ला समितिबाट पनि यो एउटा निगरानी हुनुपर्ने थियो। सङ्गठन भताभुङ्गै भएर गएको थियो अनि हामीले पार्टीलाई भोलिको दिनमा गएर पार्टीलाई बचाउनुको लागि पनि एउटा सङ्गठन बचाउनुको लागि अनि विकास गराउनुको लागि नै आज म यहाँनिर निस्केको। प्रजातान्त्रिक मोर्चा त पूर्ण रूपमा बहुमतमा छ, तपाईँहरू जाँदा नजाँदा उनीहरूलाई फरक पर्ला कि, तपाईँहरू गयो भने पनि पछि तपाईँहरूको मूल्याङ्कन ठोस मूल्याङ्कन होला कि? हेर्नुहोस्, यो कुरामा चाहिँ के भन्छु नि म विधायक हाम्रो कालिम्पोङको विधायक रुदेन सादा लेप्चासँग नि मेरो परामर्श भयो अनि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जो प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ अनित थापाज्यूसँग नि मैले बात मारेको छु अनि मैले उहाँसँग मेरो कुराहरू राखेको छु अनि म यति नै कुरा भन्न चाहन्छु, भोलिको दिनमा हामी अल इन अल हामी सभासद नै हो र कालेबुङ डिस्ट्रिक्टबाट पनि हामीलाई एउटा खुल्ला हृदयले एउटा हाम्रो सभासदलाई नै उहाँहरूले हामीलाई खुल्ला हृदयलाई नै हामीले काम गर्ने एउटा मौका दिनुपर्छ। हेर्नुहोस्, हामी कसैको करकापमा चाहिँ हामी बस माया छ, म 17 पनि जनता नहुँदाखेरि पनि हामीले एउटा त्यसमा सपोर्ट गर्दै आएको अनि भोलिको दिनमा हामी आज निर्वाचित छौँ र भोलिको दिनमा पनि जति पनि भिक्टिम हामी बनाउन चाहँदैनौँ, जो सपोर्टमा थिए पार्टीको आज मेरो 80% त मलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै मलाई भोट हालेर अगाडि बढाएको छन् भने अन्य दलबाट मलाई 20% भोटहरू आएको छ, उहाँहरूलाई पनि म लिएर काम गर्नेछु, पुरानो टिमलाई लिएर पनि काम गर्नेछु। त्यो अधिकार चाहिँ डिस्ट्रिक्ट कमिटीलाई पनि म आज भन्छु कि अल इन अल हामी सभासदलाई नै तपाईँहरूले यो सभासदलाई नै कतै कहीँ हामीले गल्ती गरेको कुरामा जिल्ला समितिले आएर हामीसँग परामर्श हामी उहाँसँग राख्छौँ। हेर्नुहोस्, यो कुरा चाहिँ अगाडिको दिनमा जसले कामहरू गरेको छ, जुन चाहिँ पुरानो टिम अहिले उहाँ हाम्रो अध्यक्ष हाम्रो जिल्ला आज हामी विजय भएका छौँ र भोलिको दिनमा हामीले सङ्गठन गर्दाखेरि हामीले सङ्गठन गरेकोमा उहाँहरू बस्नुपर्छ भन्ने कुरा मेरो यही छ। सोच लिएर उहाँले अगाडि बढ्नु भएको थियो त्यो समस्या कमिटीको